हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज। आज चाहिँ हामी कर्ड्समा सोलो कसरी बजाउने भनेर चाहिँ त्यो विषयमा कुरा गर्न गइरहेको छौँ होइन। र यो विषयको लागि चाहिँ मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो आजको टपिकको लागि चाहिँ रबर्ट खड्का। उहाँले मलाई चाहिँ कसरी कर्ड्समा सोलो बजाउने लेसन बनाइदिनु न भन्नुभएको थियो होइन। सो थ्याङ्क यू रबर्टजी, तपाईँले रिक्वेस्ट गरिदिनु भएकोमा होइन। र आजको यो भिडियो क्रेडिट तपाईँलाई नै दिन चाहन्छु। सो कुरा गरौँ आजको विषयमा। अब हाउ टु सोलो ओभर कर्ड्स भन्ने विषय एकदम इम्पोर्टेन्ट, फास्ट र सबैले सोध्ने एउटा सबैको मनमा भएको प्रश्न हो होइन, क्वेसन हो। कुनै पनि गिटारिस्ट भनौँ, चाहे त्यो बिगिनर होस्, चाहे इन्टरमिडिएट, चाहे एडभान्स है, यो क्वेसन चाहिँ अलवेज यो चाहिँ घुमिरहेकै हुन्छ दिमागमा होइन, सोधिरहेकै हुन्छ कसै न कसैले एकअर्कालाई। अब धेरै भास्ट नजाउँ हामी होइन, यसलाई सिम्पल तरिकाले बुझाउने ट्राई गर्छु म चाहिँ। जस्तै मैले चाहिँ म पनि माएस्ट्रो त होइन होइन, सो त्यस्तो खतरामा होइन म। सो मैले डेली युज गर्ने तरिकाहरू अथवा भनौँ त्यो मेथडलाई चाहिँ यहाँहरूलाई सेयर गर्न गइरहेको छु होइन। सो कतिको हेल्पफुल लाग्छ लाग्दैन अब त्यो त अब हेरेपछि यहाँहरूले कमेन्ट गर्नु होला होइन। र जस्तै अब भिडियो सुरु गरौँ। जस्तै मैले अघि एउटा धुन बजाएँ सोलो होइन, यो तपाईँहरूले गेस गरिसक्नुभयो होला। हो, यो चाहिँ आँगनैभरि, क्यामेरालाई अलिकति गरौँ, नेपथ्यको पुरानो गीत है। सो यो सोलो चाहिँ मैले किन छानेको भने तपाईँहरूलाई एकदमै सजिलो बनाउनलाई चाहिँ मैले यो सोलो लिएको छु होइन। सो धेरै कुराहरू सिक्न सकिन्छ यो सोलोबाट। जस्तै अहिले हाम्रो सुरुवात गर्नलाई, यही आजको टपिकमा सुरु गर्नलाई एकदम पर्फेक्ट एक्जाम्पल भन्छु म। जस्तै म दुई तिनवटा कुरा भन्छु। जस्तै अब यो क्वेसनलाई चाहिँ यसको आन्सर दिँदाखेरि चाहिँ अब भनौँ न सोलो ओभर कर्ड्स, अब मेरो तरिकाले चाहिँ दुई तिनवटा कुराहरू छ होइन। जस्तै सुरुमा भनेको बेसिक स्केल नलेज, थोरै बहुत स्केलको बेसिक भनौँ, बेसिक स्केल नलेज चाहिँ कम्पलसरी चाहियो होइन। अब स्केल भनेको चाहिँ जस्तै सिक्वेन्स अफ नोट्स होइन, यो भनेको बेसिक स्केलको नलेज भयो। यो चाहिँ तपाईँले सकेसक्दो एउटा अक्टेभसम्म तपाईँहरूले बजाउन सक्नुभयो भने चाहिँ, त्यतिको आइडिया भयो भने चाहिँ अब तपाईँले नो म्याटर अब यो जहाँ तपाईँले फ्रेडबोर्डमा जहाँ पनि बजाउन सक्नुहुन्छ होइन। तर अक्टेभ एटलिस्ट एउटा अक्टेभसम्म तपाईँहरूले गर्न सक्नुभयो भने चाहिँ धेरै नै सजिलो हुन्छ होइन, नोटहरू यताउति गर्नलाई। सो त्यो एउटा कुरा भयो, बेसिक स्केल नलेज एउटा कुरा भयो सोलो गर्नलाई है कर्ड्समा। त्यसपछि भनेको अब मोड्सहरू पनि भनौँ न, स्केल अन्तर्गत खास होइन, स्केल होइन मोड्स भनेको होइन। अब मोड्सहरूको थोरै बहुत नलेज भयो भने अझ राम्रो है। अब धेरै डिप नजाउँ हामी होइन, यो टपिकमा धेरै डिप नजाउँ। मोड्स भनेको चाहिँ अब जस्तै कुनै पनि एउटा, जस्तै यो सी मेजरमा हामी छौँ, जस्तै यही आँगनैभरिको भनौँ न, यो आँगनैभरिको सोलो बजाइरहेको छु। जस्तै यो जी मेजरबाट छ, अब मोड्सको कुरा गर्दैछु गाइज होइन। अब जी मेजरबाट भएको हुनाले यसको खास नोट भनेको एफ सार्प लाग्नुपर्ने होइन, यो लाग्नुपर्ने, तर हाम्रो यहाँ एफ युज भएको छैन। सो यो चाहिँ एउटा कमन एक्जाम्पल हो मोड्सको है। यहाँ के भइरहेछ त, स्टार्टिङ चाहिँ सोलो जीमा छ, जीबाट छ, तर हुन चाहिँ सी मेजर स्केलमै छ होइन। जी मेजर भए पनि यसको नोट्सहरू चाहिँ के छ त, सी मेजरकै नोट्सहरू चाहिँ खेलिएको छ होइन। सो यो चाहिँ एउटा थोरै मैले भनिदिइहालेँ, मोड्स भयो होइन। जस्तै अब यो फिफ्थ भयो, सी को फिफ्थ जी। अब लिँदाखेरि चाहिँ अब यसरी लिएको छ, जी ए बी सी डी ई एफ सार्प हुनुपर्ने हो नि त जीमा त
हैन एफ सार्प लाग्छ तर यहाँ एफ युज भएको छ किनभने सी मेजर स्केलमा चाहिँ एफ मेजर नोट लाग्छ नो शार्प नो फ्ल्याट हैन नेचुरल स्केल भएको भएर सो यो थोरै मोड्सको उस हो हैन अब स्केल मैले भनिहालेँ जस्तै सारे ग म प ध नि सा नि ध प अब हेर्नुस् यो एउटा मोड्स भयो त्यसपछि भनेको तपाईको चाहिने भनेको थोरै अब कमन पेन्टाटोनिक स्केलहरु एक दुईवटा जस्तै मेजर पेन्टाटोनिक माइनर पेन्टाटोनिकहरु युज गर्न जान्नु पर्यो हैन यो भयो अब अरु त टेक्निकल कुराहरु पर्छ हैन सो यो चाहिँ पछि नै कुरा गरौँला अब कमिङ ब्याक टु द सोलो हामीले जुन अहिले हेरिराछौं एज एन एक्जाम्पल अब यसमा सिम्पल छ एकदमै तपाईको ओपन सी मेजर स्केललाई नै सोलोमा कन्भर्ट गरिएको छ हैन जस्तै मैले अहिले पनि भनिहालेँ जी मेजर हो तर सी को नोट्सहरु छ सो सी कर्डै बसिरहन्छ यसमा अब यसको कर्डहरु चाहिँ सिम्पल छ हामीले प्रोग्रेसन लिँदाखेरि चाहिँ 1 एफ भनेको यसको फोर्थ हो सी डी ई एफ फोर्थ अब जी भनेको एफ 4 भएपछि जी नेचुरली फिफ्थ भयो हैन सो यो कमन 1 4 5 प्रोग्रेसन भयो है सो यसमा बेस छ यो सोलो हामीले आजको एक्जाम्पलको लागि यही नै प्रोग्रेसन लिन्छौं है एकदम कमन एउटा कर्ड प्रोग्रेसन र सोलोको लागि पर्फेक्ट हिसाब हो अब यसमा हेर्नु है यो सी मेजर स्केल नै हो तर अब यसमा मोड्सहरु पनि युज गरिएको छ हैन सही सा रे ग म प ध नि सा नि ध सो यसरी चाहिँ अब यो कमन यो उसहरु चाहिँ तपाईहरुले अब यसलाई चाहिँ तपाईहरुले अप एन्ड डाउन एउटा अक्टेभ चाहिँ जस्तै यो मैले गरे जस्तै ओपन फर्ममा भयो चाहिँ ओपन स्केल भएन सो यो भयो गाइस एकै मिनेट I'll be back sorry for the interruption है सो म यहाँ थिएँ हैन अब ओपन फर्म भयो भनौं न यसको अब यही चीजलाई सारेगामा पदिनिसा त अब अरु फ्रेटबोर्ड भरि पनि बज्छ नि त हैन सो फ्रेटबोर्डको पनि नलेज चाहिँ हुनु पर्यो है सोलो गर्नलाई जस्तै अब मैले यो ओपनमा बजाएँ ओपन शेपमा ओपन सी मेजर कर्डको शेपमा बजाएँ अब यही सोलो हेर्नु न हैन सो यो सब यो चाहिँ ओपन शेपमा भयो है अब यसमा त्यही सोलो कसरी बजाएको छ स्टार्टिङ जी बाट छ जी बाट भनेपछि यो तपाईको मिक्सोलेरियन भयो हैन सी डी ई एफ जी है हेर्नु है कसरी कर्डहरु चाहिँ चेन्ज हुन्छ हामी के गरौँ र अर्को कुरा गाइस सोलो गर्नलाई एकदमै म चाहिँ एकदमै ध्यान दिन्छु त्यो मेन अब अहिले चाहिँ हामी सिम्पल कुराहरु गरिरहेछौं हैन बेसिक्सहरु तपाईको फिनिशिङ नोट अब कस्तो नोट छान्नुहुन्छ ओभरअल त त्यो त काउन्ट गरिहाल्छ हैन तर तपाईको फिनिशिङ नोटले एकदमै धेरै मेजर रोल प्ले गरिरहेको हुन्छ सोलोइङमा है जस्तै भनौं अब यसमा के छ त यसमा एउटा राम्रो पक्ष भनेको तपाईको जी बाट सुरु गरिएको छ सोलो हैन सो यो पनि अब अलिकति थोरै बहुत टेक्निकल भयो न त नर्मली के हुन्छ सी बाट छ भने सी मै सुरु हुन्छ हाम्रो सी मै सुरु हुन्छ सी मै एन्ड हुन्छ के नोटहरु जस्तै गरे नि त्यही हुन्छ हैन सो यहाँ चाहिँ राम्रो छ एउटा जी बाट सुरु गरेर
तर यसको फिनिसिङ नोट के छ, सीमै आइरहेछ हैन। अब हामीले यसलाई यो सोलोलाई चाहिँ होइन, तर हामीले यसलाई के गर्न सक्छौँ, सीमै एन्ड गर्नुपर्छ भन्ने छैन। सो त्यही भएर यसको कर्डको तपाईँको जस्तै सी मेजर छ भने यसको नोटहरू हेर्नु पर्यो, सिइजी होइन। मैले एकदम सर्ट तरिकाले भन्दैछु समराइज गरेर। सो सिइजी है। अब तपाईँले सीमा एन्ड गर्नुभयो नि भयो, अथवा फिनिसिङ सोलो चाहिँ सोलो फिनिस गर्दाखेरि तपाईँको नोट सीको उसमा चाहिँ ईमा गर्दा नि हुन्छ है, यसरी। अब कर्ड चाहिँ पछाडि सी नै बजिरहेछ, जरुरी छैन कि तपाईँको सीमै एन्ड हुनुपर्छ, यही हुनुपर्छ भने जरुरी छैन है। अझ तपाईँले सकेछ, जस्तै मैले अहिले जीमा एन्ड गरेँ, ओपन जी होइन। अब मैले ईमा फिनिस गरिरहेको छु अहिले। सो कर्ड चाहिँ सी नै छ, यसले के गर्यो, हार्मोनिक क्रिएट गरिरहेछ होइन, कलर एड गर्यो नि त। अब जस्तै जीमा एन्ड गरेर हेर्नु, यही होइन। अब जी कर्ड लाउनु पर्छ भने छैन, सीमै बसिरहेछ। अब जस्तै एफमा आयो हामी है, सीको भइहाल्यो। अब एफमा आउँदाखेरि मैले केमा एन्ड गरेँ त, एमा एन्ड गरेँ। यो गरे भए चाहिँ मैले एफमा एन्ड गरेँ। यसमा चाहिँ ठ्याक ठ्याक कर्ड अनुसार नै एन्ड छ यो सोलोमा चाहिँ होइन। फिनिसिङ नोट एफमै छ होइन। अब जस्तै एमा पनि सक्छु मैले यसलाई गर्न। सो यसले के गर्छ, कलरहरू एड गर्छ। नर्मली यो चाहिँ बेस भनौँ न, बेसले चाहिँ यसलाई चाहिँ उ गरिरहेको हुन्छ होइन, ब्याक सपोर्ट गरिरहेको हुन्छ। जस्तै सी कर्ड एफ कर्ड छ भने हामीले ए मेजर ए नोट खेलाइदिने, एफै खेलाउनुपर्छ भन्ने छैन होइन, एबाट एमा बस्दा नि हुन्छ। सो त्यसरी एफ भयो। अब यसपछि अब यो पनि फिनिसिङ जीमै छ। सरी, यो हेर्नुहोस्, अघि हामी कुरा गरेर यस्तै भर्खरै बीमा एन्ड छ, यहाँ चाहिँ बीमा एन्ड गरिएको छ होइन सोलोको, तर कर्ड जी छ है। सो यसरी चाहिँ यो सिम्पल कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। फेरि भन्दैछु, सोलोलाई तपाईँले कुन नोटले फिनिस गर्नुहुन्छ त्यसले पनि एकदम ठुलो रोल प्ले गरिरहेको हुन्छ है त। अब यो भयो तपाईँको स्केल अथवा मोड्सहरू भयो होइन। अब मोड्स पनि भनिहालेँ छोटकरीमा। अब जस्तै एक दुईवटा पेन्टाटोनिक भनौँ भने मैले कमन पेन्टाटोनिक स्केलहरू, जस्तै माइनर पेन्टाटोनिक अथवा मेजर पेन्टाटोनिक। मेजर पेन्टाटोनिक। अब माइनर चाहिँ जस्तै सीकै कुरा गरिरहेको छु, सरी अब जस्तै हेरौँ है त। अब यो दुईटा कतिको फरक हामीले युज गर्दाखेरि कस्तो हुन्छ होइन। एउटा प्रोग्रेसन लिउँ, माइन्डमा राखेर नर्मली यो चाहिँ अब तपाईँको जस्तै पावर कर्डहरूमा होइन, यस्तो ओपन युज गर्न सक्नुहुन्छ, तर यसरी आउन सकिन्छ, यसरी। यस्तो पाराले युज गर्न सकियो होइन। अलिकति फ्युजन स्टाइल सुनिन्छ यो गर्दा। अब जस्तै मेजर पेन्टाटोनिक, अब मेजर पेन्टाटोनिक त तपाईँको सिधै लागि पनि हाल्छ होइन कर्डमा। जस्तै
पास भएर जाने नोटहरू हुन्छ त्यसमा, पासिङ नोट, नेबरिङ नोटहरू होइन। जस्तै अब ब्लुज लिक्सहरू छिराइदिने, ब्लुज स्केलहरू। सो यसरी चाहिँ अब अहिले चाहिँ मैले एकदम समराइज गरेर भने गाइज होइन। सो यही हो बेसिक कुराहरू। अब अनि अर्को एउटा कुरा चाहिँ तपाईँको फिल पनि हो है। लास्टमा चाहिँ फिलले काम गर्छ होइन। अब कस्तो नोटले तपाईँलाई चाहिँ मुटुमा हान्छ होइन। जस्तै सीकै कुरा गरौँ, सो फिलहरू एड गर्ने सकिसक्दो होइन। धेरै अब अहिले सुरुमा चाहिँ इनिसियली चाहिँ टेक्निकल भन्दा पनि यस्तै एस्पेक्टहरूलाई लिनुभयो भने चाहिँ, अझै राम्रो हुन्छ होइन। फर्स्ट बेसिक स्केल नलेज, अब मोड्स पनि त्यसैमा मिसाउँ होइन। त्यसपछि तपाईँको एक दुईवटा कमन पेन्टाटोनिक स्केल जान्नु पर्यो। अनि फ्रेटबोर्ड नलेज है। फ्रेटबोर्ड जस्तै अब यो चिजहरू चाहिँ तपाईँको फ्रेटबोर्ड नलेज चाहिँ तपाईँले फ्रेटबोर्डको चाहिँ एउटा चित्र चाहिँ चार्ट पेपरमा बनाएर तपाईँको आँखा अगाडि राख्नुहोस्। बिहान उठ्न साथै टक्क चार्ट पेपर देखियोस् होइन। सो त्यसले के हुन्छ त, फ्रेटबोर्डभरि के नोट पर्छ त्यो याद गर्ने बानी बसाल्छ होइन। सो त्यो गऱ्यो भने तपाईँको सोलो बजाउन धेरै सजिलो छ। किन फ्रेटबोर्ड नलेज? किनभने जस्तै सी नोट यहाँ बज्छ भने यहाँ पनि बज्छ, यो फ्रेटमा पनि, थर्ड फ्रेटमा बज्छ, फिफ्थ फ्रेटमा बज्छ, यहाँ बज्छ 8 फ्रेटमा, 13 फ्रेटमा, 9 फ्रेटमा, 8 फ्रेटमा सरी। सो धेरै ठाउँमा बज्छ होइन। त्यसको लागि चाहिँ फ्रेटबोर्ड एकदमै इम्पोर्टेन्ट छ है त। ओके गाइज, यही थियो सिम्प्लिफाइड भर्जन अफ भनौँ न यो लेसन होइन। यो चाहिँ अब थोरै सेयर गरिहालेँ। रोबर्ट खड्काजीलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो क्वेरीहरू आयो भने हामीलाई पनि मोटिभेसन आइरहेको हुन्छ होइन केही गर्नलाई। सो ढिलो गरेँ भिडियोको लागि चाहिँ, त्यसको लागि चाहिँ आइ एम भेरी सरी है, तुरन्त रिप्लाई गर्न सकिनँ। ओके गाइज, यति थियो। कस्तो लाग्यो आजको भिडियो त्यो पनि तपाईँ तल कमेन्ट गरिदिनु होला। र त्यस्तो केही छ भने, सजेसन्सहरू छ भने पनि प्लिज तल भनिदिनु होला होइन। लेट्स सेयर दि आइडिया। मेरो चाहिँ ओभरअल कन्सेप्ट जहिले पनि त्यही नै हुन्छ होइन। मलाई मात्रै सबै थाहा छ भन्ने पनि होइन। मैले त मेरो एउटा अनुभव सुनाएको हो होइन, सेयर गरिरहेको छु। अब कतिको हेल्पफुल हुन्छ तपाईँले इम्प्लिमेन्ट गर्नुहोस् है। अहिले त मैले पछाडि ब्याकिङ ट्र्याकहरू केही पनि युज गरेको छैन होइन। सो अलिकति ब्याकिङ ट्र्याक भएको भए बजाउँदै म सोलोहरू बजाएर देखाउँथेँ होइन। सो तपाईँले चाहिँ के गर्नुहोस्, ब्याकिङ ट्र्याक अथवा साथीभाइ कोही छ भने सँगै राखेर सोलो इम्प्रोभाइज गर्न सक्नुहुन्छ होइन। कर्ड बजाउन लाउनुहोस्, प्रोग्रेसन बनाउनुहोस् 1 4 5 यस्तो कमन प्रोग्रेसनहरू याद गर्नुहोस् होइन। सो त्यही नै हो। ओके गाइज, यति नै गरौँ आजलाई होइन। ऱ्यापअप गर्दैछु र फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। आज 4 दिनपछि भिडियो गरेँ होइन। अब फेरि कन्टिन्यू गर्दै जान्छु है। सो हेर्दै बस्नु। त्यति अब नयाँ भिडियोको लागि चाहिँ प्लिज बेल आइकन चाहिँ थिच्न नबिर्सनु है। अनि सब्सक्राइब गर्नु भएको छैन भने पनि प्लिज डु सब्सक्राइब इट नाउ होइन। ढिलो नगरिदिनु होला। बेल आइकन थिच्नुहोस् ताकि मेरो नयाँ भिडियोहरूको अपडेट तपाईँहरूलाई आइरहोस् है। यो कस्तो हुँदो रहेछ भने लामो भइसकेपछि बोल्दा बोल्दै मान्छे झुकेर लडलड हुँदो रहेछ कि। सो त्यही रिपिटेसन भइरहेको हुँदो रहेछ क्या अनि होइन। त्यही हो। फेरि पनि भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि स्टे ट्युन टु माई च्यानल। थ्याङ्क यू गाइज।